गजेन्द्र सरको हाँसो राम्रो एउटा चिवा चियावालीसँगको जोडी राम्रो अर्को स्वर्गमा पुगेको फिल भइराखेको छ मलाई है चन्द्र म्यामले जुन स्वागत गर्नुभएको थियो त्यो देखेर झन्डै खुसी होइन आज समय चाहिँ कसैले स्वागत गर्नुभएको थिएन र जब यहाँ हामीले भित्र पाइला टेक्यौँ तब यस्तो लाग्यो कि हो म आफ्नै घरमै आइरहेको छु गजेन्द्र सरलाई त जति धन्यवाद दिए नि पुग्दै पुग्दैन यो समाज परिवर्तनको लागि समाज सेवाको रूपमा चालिएको एक महत्त्वपूर्ण कदम हो यस्तो सम्पूर्णलाई स्वागत छ यहाँसम्म आइपुगेको छ हाम्रो यो भाइरल टिम विशेष गरी भाइरल जोडीको रूपमा चिनिनु भएको थियो चियावाली सृष्टि तामाङ र गजेन्द्र नेमान सर कस्तो लागिरहेको छ हजुरलाई सर्वप्रथम त उहाँ भाइरल ए गजेन्द्र सर र सृष्टि तामाङ अनि उहाँको मिसेस र यो काठमाडौँबाट आउनु भएको टिमहरूलाई सर्वप्रथम त हजुरहरूलाई म सम्मान व्यक्त गर्दछु मलाई त अब मैले त हजुरहरूलाई क्यामेराको फ्रेममा मात्रै देखेको थिएँ अहिले मेरो घरमा तपाईँहरू उपस्थित भएर आइदिएर घर एउटा पवित्र टेकिदिनु भएर पवित्र बनाइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु एकदमै हर्षले विभोर भएको छु एकदम खुसी छु म त अब फेरि फेरि पनि यसरी नै बार बार तपाईँहरू अवसर मिलाएर चाहिँ तपाईँहरू आइदिनुहोस् भन्ने मैले चाहना राखेको छु जस्तै योभन्दा अगाडि हामीले धेरै ठाउँमा देखिरहेका थियौँ र विशेष गरी चन्द्रा सेनाङ म्याम र हाम्रो यतापट्टि हुनुहुन्छ निर्मला देवाङ म्याम दुवैजनाले चाहिँ एक ठाउँमा सहयोग पनि पठाउनु भएको थियो जस्तै तिलबहादुर कार्की सडकमा हामीले देखेका थियौँ त्यो बेलामा चाहिँ हजुरले के सोचेर जस्तै कसरी चाहिँ त्यो ठाउँसम्म सहयोग पुऱ्याउनु भयो त्यो चाहिँ फर्स्ट अफ अल त मेरो भाइले पहिला गरेको रहेछ त्यस्तो प्रोग्रामहरू प्रोग्राम गर्दाखेरि चाहिँ मलाई पनि कसरी गरौँ कसको थ्रोबाट गरौँ कहाँबाट गरौँ त भन्ने मैले सोच गरेँ अनि भाइसँग मैले सोधेँ भाइ अब यो कस्तो माध्यमबाट चाहिँ गर्न सकिन्छ त यस्तो सोसल वर्क चाहिँ यो मलाई मन पर्यो अपाङ्ग वृद्ध असहायहरूलाई गर्ने चाहिँ मेरो सानैदेखि यस्तोहरू सोचहरू आइरहेको थियो अलिअलि गरेको पनि थियो मेरो भाइले त धेरै गरेको छ गर्नु चाहिँ तर ऊ हाइलाइट नभएको मात्रै हो अब उहाँलाई गजेन्द्र सरलाई पहिला चिन्नु र चिन्नुभन्दा अगाडि पनि धेरै उसले डोनेसन त गरेको तर यति राम्रो गरी ऊर्जा मिल्ने गरी अब उसको मन छुने गरी कसैले गरिदिएको थिएन अरूले जब गजेन्द्र सरको साथ र सहयोग पायो गजेन्द्र सरले गर्नुभयो अनि ऊ गजेन्द्र सरदेखि धेरै प्रभावित भयो अनि उसलाई चाहिँ मैले सोधेँ कसो कुन माध्यमबाट गर्नुहुन्छ गर्नुपर्छ त भाइ भनेर सोद्धाखेरि चाहिँ गजेन्द्र सरको नम्बर दियो उसले तर सरले पहिल्यै मलाई गर्नुभयो हुन्छ त अब यस्तो गरौँ न त हामीले सानोतिनो अन्त पनि गरिरहेको थियौँ जस्तै अब हाम्रो धार्मिक स्थलमा पनि गर्दै थियौँ अन्त गर्दै थियौँ अनि गजेन्द्र सरको नम्बर दिएपछि चाहिँ मैले पूजा सिद्धिने बित्तिकै गजेन्द्र सरले चाहिँ आफै फोन गर्नुभयो मलाई अनि उहाँसँग कन्ट्याक्ट भएर उहाँ मेरो दिदी आदरणीय दिदीलाई मैले यस्तो यस्तो प्रोग्राम छ हामी पनि गरौँ न हामीले यस्तै गर्ने अवसर हाम्रो यस्तो मिल्छ भने हामी पनि कुरा राखौँ न भनेर भने अनि हुन्छ हजुर भनेर भन्नुभयो अनि हामीले चाहिँ यहाँबाट 60,000 रुपियाँ चाहिँ उहाँ गजेन्द्र सरलाई पठाएर त्यो प्रोग्राम चाहिँ गरिदिनु भयो उहाँले एकदम राम्रो लाग्यो एकदम खुसी लाग्यो गजेन्द्र सरको हाँसो राम्रो एउटा चियावालीसँगको जोडी राम्रो अर्को अनि सदा सर्वदा म हेरिरहन्थेँ क्या उहाँहरूको एकदमै राम्रो लाग्छ क्या हजुरलाई यो भाइरल जोडी चाहिँ एकदमै राम्रो लाग्छ अनि एकदम हाँसेको पनि मन पर्थ्यो तर रियालिटीमा त त्यस्तो हाँस्नुहुन्न रहेछ फेरि अनि त्यति भाइरल गराइदिनु भयो उहाँले उहाँको अब भविष्य पनि उहाँले अब यस्तो उजागर गरिदिनु भयो होइन अनि धेरै राम्रो लाग्यो क्या मलाई अनि त्यही भएर चाहिँ मैले अब गजेन्द्र सर आउँदाखेरि चाहिँ सृष्टिलाई पनि एकपल्ट ल्याउनु अनि म त सायद बच्चा पनि पो आउनुहुन्छ होला भनेको
अनि सृष्टिजीको मच्छा पनि सविता म्याडमलाई ल्याउनु भनेर नै मैले भनेको थिएँ। हुन्छ अवसर मिल्यो भने म ल्याउँछु भन्नुभएको थियो उहाँले, तर अहिले अवसर मिल्यो यसरी आइदिनु भयो। एकदम हिजोदेखि त म त खुट्टै मेरो भुइँमा छैन होला जस्तो उहाँहरूलाई क्यामेराको फ्रेममा मात्रै देखिरहेको थिएँ। लाइभ यसरी देखेर मैले पाहुना यसरी भित्र्याउनु पाउँदा चाहिँ अब हजुर अप्सरा दाल भनेर पनि मैले अब टिभीमा युट्युबमा देखिरहेको होइन, लाइभ देख्दाखेरि चाहिँ एकदमै ह्याप्पी छु है, म टु मच ह्याप्पी छु होइन। ओके म्याच धेरै खुसी हुनुहुन्छ। त्यसै गरी हाम्रो यतापट्टि हुनुहुन्छ हाम्रो आदरणीय म्याडम हुनुहुन्छ निर्मला देवान। कस्तो अनुभव भइरहेको छ हजुरलाई यसरी घरमा धेरै पाहुना आउनुभएको छ आज? एकदम खुसी लागिरहेछ। यसरी हामी पनि टिभी युट्युब हुँदा के हेर्दै मात्रै थियौँ, अब आज यसरी अगाडि देख्नु पाइयो, भेटघाट रमाइलो भयो। यो उहाँहरू चियावाली सृष्टि तामाङ र आदरणीय गजेन्द्र दाइ चाहिँ भाइरल हुनुभन्दा अगाडि चिन्नुहुन्थ्यो कि चिन्नुहुन्थेन? चिनेको थिएन, चिन्नुभएको थिएन। अनि कतिको हेर्नुहुन्थ्यो उहाँहरूको भिडियो चाहिँ तपाईँले? हेर्थ्यौँ नि, चिया बोकेर नानी पिठोमा बोकेर हिँड्दै गरेकोहरू, चिया भेट्दै गरेकोहरू कति हेर्थ्यौँ। कस्तो लाग्थ्यो त्यो बेलामा मनमा चाहिँ? राम्रै लाग्थ्यो। अब यसरी पनि अब जीवन निर्वाह गर्नुभएको रहेछ, बुढोले छोडे पनि हिक्मत धारेर बस्नुभएको रहेनछ, हिक्मतले काम गरेर बस्नुभएको रहेछ भनेर। कोही त अब बुढोले छोड के गर्ने कसो गर्ने भनेर दुःख मन खिन्न पारेर बस्छन्, अब म के गर्नु भनेर। तर उहाँले एकदम हिम्मतको साथ आफ्नो जीवन यात्रा अगाडि बढाउनु भएको देखेर मलाई खुसी लाग्थ्यो, एकदम हेर्थेँ। त्यसै गरी सविता म्याम एकदमै खुसी हुनुहुन्छ जस्तो छ। सर अन्त सम्पूर्ण दर्शक महानुभावहरू सम्पूर्ण मिडिया हेरेर बसिरहनु भएको लागि मेरो हृदयबाटै न्यानी अभिवाद है। एकदमै खुसी छु। मलाई स्वर्ग भन्छ नि मान्छेले, त्यो स्वर्गमा पुगेको फिल भइराखेको छ मलाई है। जिन्दगीमा यति ठुलो आनन्द खुसी चाहिँ म कहिल्यै भएको थिइनँ। सधैँ अब अहिले 42 वर्ष पुग्यो, तर यस यो स्टेपमा यति खुसी र यति आनन्दले हिँड्छु भनेर मैले सोचेको पनि थिइनँ। मान्छेले सायद मेरो पूर्वजन्ममा राम्रै कर्म गरियो होला होइन, चन्द्रदी उहाँहरू आध्यात्मिक क्षेत्रमा हुनुहुन्छ, पूर्वजन्म भनेपछि उहाँले मान्नुहुन्छ होइन, यहीको सायद कर फल होला। अहिले म धेरै खुसी छु, उहाँ जस्तो दिदीहरूले यति धेरै सम्मान गर्नुभयो। हामी मान्छेले भन्छ नि, तपाईँहरू कति सम्पूर्ण दर्शक महानुभावहरूले पनि यिनीहरू कति भिडियोमा, हामी अब अहिले भिडियो नबनाइ पनि हामी कहाँ गयौँ के गर्यौँ, एक किसिमको सबैको चासो छ होइन, धेरै नै हामीले माया गर्ने दर्शक महानुभावहरू पनि छ, त्यसैले बनाउनै पर्ने। हामी कहाँ गयौँ के गर्यौँ, उहाँ र दिदीहरूसँग भेटघाट गऱ्यौँ, दिदीहरूको अब हुन्छ नि उहाँहरूको स्वच्छ मनले सफा मनले उहाँहरूले सहयोग, दुःखी गरिबहरूले सहयोग गरिरहनु भएको छ। कतिपय त माध्यम हुँदैन, थाहा हुँदैन, त्यसले गर्दा पनि हामीले भिडियो अब मिडियामा आउनै पर्ने, भोल्नै पर्ने, अब त बोल्नै पर्छ, मुखाउनै पर्नेछ होइन। त्यसैले विशेष त हाम्रो अमेरिकामा टेक्सासमा हुने नरेन्द्र सेन्दाङ दाईले यो अवसर दिनुभयो, उहाँले धेरै धेरै धन्यवाद। हामीले सबै तपाईँहरूले अनि मिडिया कर्मीहरू, मिडिया भाइ सर म्यामहरूलाई पनि धेरै धेरै धन्यवाद। बिचरा कति दुःख गरेर तपाईँहरू पनि भिडियो बनाउनु पर्छ, हाम्रो मात्रै होइन, उहाँलाई चाहिँ स्पेसल धन्यवाद दिनुपर्छ। चन्द्र सेन्दाङ म्याम अनि नरेन्द्र सेन्दाङ दाईलाई रिक्वेस्ट गर्छु कि हजुरहरू यो मिडियाहरूको कारणले नै संसार हामीले के काम गर्यो सबै बाहिर जान्यो, त्यसैले अप्सु टिभी, म्यागाउँ, सिलिचुङ, हाम्रो साथी होइन बिएसटी मिडिया सम्पूर्ण धेरै धेरै माया गरिदिनु होला, व्यक्तिगत रूपमा पनि सब्सक्राइब गरेर हो कि सेयर गरेर होस् कि होइन, उहाँहरूको कारणले नै यो यस भइराखेको छ होइन। हजुर उहाँ मेरो सानैबाट हामी 6 नम्बरदेखि नै पढेको हो होइन, उहाँको म सजु बुढाथेकी असहाय मानव सेवा समाजको उपाध्यक्ष, योगदान राष्ट्रका लागि झापा जिल्ला सचिव र धेरै विभिन्न ज्येष्ठ नागरिक सम्मान प्रतिष्ठानको दमक नगर सहसचिव हुँदै
आठ नौवटा सङ्घ संस्थामा आबद्ध छु र आज साथी मेरो सानैदेखिको साथी सवितालाई यहाँनिर आफ्नै ठाउँमा स्वागत गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ। लगायत बिना सम्पूर्ण सृष्टि बहिनी र मिडियाकर्मी, हामी त मिडिया को लागि कुनै कार्यक्रम गर्दा बोलाउनु पर्थ्यो है, आज त एउटा अवसर जुराइदिनु भएको छ सबैजना सँगै बसेर। अब एउटा परिवार जस्तो हिजो हामी साथी थियौँ, आज भेना थपिनु भयो, दिदीहरू थपिनु भएको छ। आदरणीय दिदी चन्द्र सेन्दाङज्यू, उहाँको भाइ नरेन्द्र सेन्दाङ दाई, उहाँ चाहिँ हामी सानैदेखि नै दाईलाई एकदमै रेस्पेक्ट गर्थ्यौँ। दाई पहिलादेखि नै पहिला पनि चिन्जान्थ्यो सामाजिक व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले समाजमा भएका सानातिना कुराहरूलाई यो चाहिँ बिचारा यसलाई चाहिँ गर्नुपर्छ भन्ने खालको एउटा भावना राख्नुभएको थियो। तिनै हामीले पनि अग्रजहरूबाट सिकेर त गर्ने हो। 10 वर्षदेखि सामाजिक काममा कार्यरत छु। आजमा कहिले सडक पेटीमा लडिराखेको मान्छेहरूलाई हस्पिटलसम्म पुर्याएको छौँ। कोही सुत्केरी महिलाहरू बाटोमा बच्चा पाइरहेको अवस्थामा हामीले हस्पिटलसम्म ल्याएर उपचार गरेका छौँ। र त्यस्तै धेरै कोही अब बाटोमा बिरामी भएर लडिरहेको, आज पनि हामी बाटोमा जाँदा सुतिरहेको मान्छे देख्यौँ भने बिचरा के कारणले त्यस्तो भयो, खाना छैन कि अब सहारा पो छैन कि, यस्तो खालको सानैदेखि पनि लाग्ने र अहिले चाहिँ संस्थागत रूपमै हामीले असहाय मानव सेवा समाज भने 2 वर्ष अहिले 3 वर्ष सुरुवात भयो भर्खरैदेखि त्यो संस्थामा आबद्ध रहेर काम गरिरहेको छु। त्यसै गरी हुनुहुन्छ हाम्रो सृष्टि लामाजी, कस्तो अनुभव भइरहेछ आज? सबैजनालाई पहिला सुरुमा नमस्ते, एकदमै खुसी लागिरहेछ। विशेष गरी चन्द्र म्यामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र नरेन्द्र सरलाई पनि, उहाँहरूकै कारणले गर्दाखेरि आज हामी यहाँसम्म आइपुगेका छौँ र भोलि हामी इलाम पनि पुग्दैछौँ, पास्टर पनि पुग्दैछौँ। र त्यसको विशेष फेरि गजेन्द्र सरलाई पनि धेरै धेरै धन्यवाद छ, किनभने उहाँको कारणले पनि यसरी आज चाहिँ हामी मिडियाकर्मी, यसरी चन्द्र म्याम, नरेन्द्र सरलाई, सविता म्याम, यहाँ सम्पूर्णलाई चाहिँ यसरी भेट्न पाइएछ, एकदमै रमाइलो लागिरहेछ। होइन, इमेजिन गर्नु भएको थियो कि त्यहाँनिर हुँदा अगाडि अब हामी यसरी घुम्न जान्छौँ कि जाँदैन होला, कहिले सोच्नु भएको थियो कि? होइन, सरले चाहिँ पास थर चाहिँ लिएर जान्छु भन्नुभएको थियो मलाई, तर यसरी दमक इलाम चाहिँ हामी जाने चाहिँ कुरा थिएन। पास थर चाहिँ लिएर जान्छु भन्नुभएको थियो, एकचोटि मेरो जन्म थलमा चाहिँ जानुपर्छ भन्ने चाहिँ कुरा भएको थियो, तर यसरी चन्द्र म्यामलाई भेट्न पाइन्छ र इलामतिर घुम्न पाइन्छ भन्ने चाहिँ सोचाइ थिएन मेरो, थिएन। र जस जब हामी उताबाट हिजो हिँड्यौँ त्यहाँदेखि छुट्टै छुट्टै रमाइलो थियो। जब यहाँले यहाँ आएर चाहिँ जब चन्द्र म्यामले जुन स्वागत गर्नुभएको थियो त्यो देखेर झन्नै खुसी, होइन, आजसम्म यसरी कसैले स्वागत गर्नुभएको थिएन। र जब यहाँ हामीले भित्र पाइला टेक्यौँ तब यस्तो लाग्यो म आफ्नै घरमै आएर छु, सोचे आफ्नै नसोचे पराइ त होइन, अनि एकदम रमाइलो भयो। रमाइलो हुनुहुँदो रहेछ उहाँ पनि, गफ गर्नुहुने रमाइलो होइन, त्यो त कहाँ हुन्छ, हामी पनि साथी हुन्थ्यौँ, होइन आफ्नो गन्तव्य छुट्टै छ, होइन मेरो गन्तव्य छुट्टै गन्तव्य बनाउनु पऱ्यो नि त, होइन, अब आफूसँग छोरी छ, उसलाई ल्याउन नपाएकोमा चाहिँ अलिकति मन खिन्न भएको छ। त्यही भएर आज अलिकति नरमाइलो लागिरहेको छ, हजुर, आज अलिकति छोरी चाहिँ अलिक न्यास्टो लागिरहेछ, हुन त अब पहिला नि छोडेर हिँडेको, तै पनि आज चाहिँ अब यस्तो घुम्न जाँदाखेरि चाहिँ उसलाई नि साथमा ल्याउनु पाएको भए चाहिँ छुट्टै मजा हुन्थ्यो, तर अलिकति ऊ चाहिँ चकचकै भएर चाहिँ हामीले त्यही भएर नलाउनु झन् राम्रो हुन्थ्यो नि त, चकचकै भन्दा पनि बाटो अलि लामो, बच्चालाई गाड्यो हामीलाई त गाह्रो भयो भने चाहिँ बच्चालाई पनि धेरै गाह्रो हुन्छ भनेर चाहिँ उसलाई नल्याएको। अब नेक्स्ट टाइम अब अलिकति ठुलो भएपछि फेरि ल्याउँछु, आउनु पऱ्यो, यस्तो राम्रो स्वर्ग जस्तो ठाउँ छ, होइन, अब अझ कति ठाउँमा त जानै बाँकी छ, बल्ल त 10% मात्रै हेऱ्यो होला हामीले। यसरी तपाईँलाई यो अवसर प्रदान गर्नुभएको छ, हाम्रो विशेष गरेर गजेन्द्र सरले नै यहाँसम्म ल्याउने अवसर प्रदान गर्नुभएको छ, के भन्न चाहनुहुन्छ उहाँलाई? गजेन्द्र सरलाई त जति धन्यवाद दिए नि पुग्दै पुग्दैन, धेरै धेरै धन्यवाद गजेन्द्र सर र चन्द्र म्याम सर र विदेशमा हुने हाम्रो अमेरिकामा हुने नरेन्द्र सरलाई पनि धेरै धेरै धन्यवाद छ, सविता म्यामलाई अनि हाम्रो निर्मला म्यामलाई पनि अनि यता हाम्रो सविता म्यामको साथीलाई पनि धेरै धेरै सन्जु म्यामलाई पनि धेरै धेरै धन्यवाद। जस एकदम रमाइलो लागिरहेछ, यस्ता एउटा फ्यामिली जस्तै भइरहेछ, होइन, आनन्द। र सबै युट्युबर
सरहरू मिडिया कलेज सरहरूलाई पनि धेरै धन्यवाद छ सरहरूलाई मात्रै सर म्याम सबैलाई सबैलाई धन्यवाद छ र विशेष गरी गजेन्द्र सर चन्द्र म्याम सर नरेन्द्र सर हजुरहरूलाई धेरै धेरै मेरो मनदेखि नै धन्यवाद मैले दिन सक्ने नै धन्यवाद हो चिनी बिना चिया चाहिँ दिन सक्छु होइन सरलाई चिनी मन पर्दैन हजुरलाई सङ्गत गरेको नि 8 महिना भइसक्यो ल ल एक वर्षै हुनु लाग्यो नि गजेन्द्र सर यहाँसम्म आइपुग्नु भएको छ कस्तो अनुभव भइरहेको छ हजुरलाई म धेरै खुसी छु उत्साहित छु र यो अहिले जुन आइयो नि यो यस यो आइएको प्रोग्रामको रूप र रेखा नै फरक छ यो समाज परिवर्तनको लागि समाज सेवाको रूपमा चालिएको एक महत्त्वपूर्ण कदम हो यस्तो कदम अगाडि चालिएको थिएन म जन्मेदेखि काठमाडौँमा 50 सालमा प्रवेश गरेको हो अहिले 28 वर्ष भइसक्यो तर म मिडिया लिएर चाहिँ आफ्नो गाउँठाउँ झापा इलाम पाँचतारा आएको थिएन र योपालि तपाईँहरू हुनुहुन्छ त्यसकारण एकदम फरक छ र यो एकदम वेटफुल प्रोग्राम पनि हो र यसले चाहिँ समाजलाई एउटा नयाँ ढङ्गले चाहिँ म्यासेज दिइरहेको छ कि युगान्तकारी परिवर्तनको लागि यसरी काम गर्नुपर्छ भन्ने कुरा चाहिँ अब हामी कार्यान्वयन गर्दैछौँ जुन हिजो बेलुकादेखि सुरुवात पूर्वको लागि अगाडि गरी आफ्नो ठाउँमा छ यसकारण यो निर्णय कदम हुनेछ जसले आम मानिसहरूलाई सबैलाई ऊर्जा प्रदान गर्ने मेरो विश्वास आज भाइ र जोडीलाई पनि साथमा लिएर जे भएर यहाँसम्म यसरी घुम्न आउनु भएको छ योभन्दा अगाडि जब तपाईँहरू सुरुमा भाइ हुनुहुन्थ्यो त्यति बेला चाहिँ तपाईँले प्लानिङ गर्नुभएको थियो कि थिएन यसरी आइन्छ भनेर कहिले सोच्नु भएको थियो कि थिएन एउटा पोइन्ट चाहिँ म अस्ति चन्द्रा म्यामलाई चाहिँ भेट्न यहाँ झापाबाट यहाँ आएको थिएँ त्यतिखेर यहाँ 1.5 घन्टा बस्दाखेरि उहाँले चाहिँ सृष्टिजीलाई लिएर आउनुहोस् पुरोमा सविता म्यामलाई पनि भन्नुभएको थियो त्यसकारण एउटा मानसिकता बन्यो त्यसपछि अरू मानसिकता पछाडि बन्दै गयो र अब आर्थिक सहयोगहरू पनि जुट्नु थाल्यो बेलायतबाट अमेरिकाबाट त्यसले त झन् धेरै मोटिभ गरायो अथवा प्लस पोइन्ट गर्यो मूल कुरा त पैसा हो पैसा दिनु थाल्नु भएपछि त अब अरू त त्यतिकै हुने भयो नि त्यसकारण सम्भव भयो एउटा कुरा अर्को कुरा चाहिँ मैले पैँचो तिरेको सृष्टिजीले भाइरल हुने बित्तिकै आफ्नो चाहिँ नुवाकोटको त्यो सामरीदेखि तलतिर जोर चौतारामा लानुभयो बिहानदेखि बेलुका फर्केर आउनु तपाईँ पनि हुनुहुन्थ्यो यो पालि अब आफ्नो गाउँमा ल्याएर उहाँले लानुभएको पहिलाको पैँचो फरक छ त्यहाँ उहाँले लानुहुँदा मलाई मात्रै लानुभएको थियो के अरे परिणाम हिसाबले अब मैले चाहिँ पैँचो तिर्दा चाहिँ सवितासहित आएको छु एउटा डिस्टेन्सको हिसाबले चाहिँ उहाँको गाउँमा जाँदाखेरि चाहिँ बिहान मोटरसाइकलमा हामी दुईजना गएको तपाईँहरू हुनुहुन्थ्यो बाइकमा बिहान गयौँ प्रोग्राम गऱ्यौँ बेलुका त्यो एराउन्ड 6-7 बजी त काठमाडौँ आयौँ तर मेरो घरमा जानु त्यति सजिलो छैन अब हिजो बिहान 6 बजी चढेको हो राति 7-8 बजीसम्म माइक्रोबसमै अब काठमाडौँदेखि दमक आएको जति त बाटो सिङ्गै छ अब एउटा 5 तारिक डिस्टेन्स होइन त्यति टाढा नहोला तर डाँडा काँडा घुम्ती त्यहाँका हरियाली खोला नाला देवी देउरालीले हामी सबैले स्वागत गरेर बसिरहनु भयो यतातिर त अब उसै त अब हाम्रो वचन सर यति धेरै भनौँ न पहिल्यैदेखि एउटा मनोक्रान्तिमा लागेर सबैतिर चिर परिचित हुनुहुन्छ झन् भाइरल भएर यसरी गाउँठाउँसम्म आइपुग्दाखेरि अलिक छुट्टै किसिमको महसुस त्यसको सम्पूर्ण क्रेडिट तपाईँ मिडियाहरूलाई जान्छ थ्याङ्क यू तपाईँहरू हुनुहुन्थ्यो तपाईँहरू हुनुहुन्थ्यो र त हामी त्यहाँ पुग्यौँ तपाईँहरू नहुँदो हो त हामीलाई हामी त कसले पुर्याउने त्यस कारण तपाईँ क्रेडिट गोज टु यु थ्याङ्क यू भेरी मच त्यसै गरी हाम्रो अघि नै सुरुमा भन्नुभएको थियो हाम्रो आदरणीय चन्द्र म्यामले चाहिँ मलाई चाहिँ अरूभन्दा पनि गजेन्द्र सरको हाँस्दै मनपर्छ एकचोटि हाँस्दैन तपाईँलाई कति राम्रो हुन्थ्यो त्यसै गरी चन्द्र म्याम हजुर पनि त्यसै गरी एकचोटि हाँस्दिनुहोस् न छुट्टै सिङ्गल हाँस्दिनुहोस् न उहाँ मलाई चाहिँ उहाँ जस्तो हाँस्नै आउँदैन क्या हाँस्दा पनि उहाँ जस्तो सुहाउनु पऱ्यो नि त सुहाउँदैन हाँस्ने भन्दा पनि एउटा आफ्नो हेल्थको लागि पनि त बेटर हो नि त हाँस्नु त त्यो त ट्राई गर्नुपर्छ होला सविता म्याडम हाँसिदिनु न तपाईँ हाँस्नु म त एकैचोटि आएर हामी एकदमै अन्तिम चरणमा पनि आइसकेका छौँ म भन्छु म थप्छु अनि म थप्न दिने समय बाँकी नै छ सर म तपाईँलाई ओके थप्नुहोस् के चाहनुहुन्छ भन्नुहोस् हामी अहिले दमकमा छौँ यो एकदमै फुल अफ एनर्जी छ यहाँ प्रशस्त ऊर्जा महसुस भइरहेछ जसले गर्दाखेरि हामीलाई
यहाँ समय बितेको पनि थाहा छैन एकदम रमाइलो अब स्टार्टिङ पोइन्ट नै यति राम्रो भएपछि भोलिदेखिको यात्रा ओहो चियाबारी नै चियाबारी चियावालीले चिया धेरैले चिया खोइसक्नुभयो तर उहाँले थाहा छैन मलाई उहाँले चियाबारीमा चाहिँ घुम्नुभएको चियाहरूको बुट्टाहरू निहाल्नु भएको छ जस्तो मलाई लाग्दैन त्यस कारण उहाँले चिया निहाल्यो भने इलामको सदरमुकामको चिया बगान कन्यामको चिया बगान यहाँ मासतिर बर्ने झोडामा रहेको बर्ने चिया कमान त्यस्तै गरेर पर टोक्ला चिया कमान ओहो चिया चिया मात्रै छ अब जे भए पनि एकदम फाइदा हुने त्यस कारण त्यो उहाँको अब चियावालीको चिया बगानमा भनेर हजुरहरूले पक्कै बनाउनुहुन्छ चियाको चिया सबै गोजीतिर हालेर बेच्ने हो कि सबैले चिनेर के किलो दिन्छन् कि मलाई पनि त्यो हुन्छ नि लकडाउनको बेला संस्थाबाट यति तिन महिना गरेर छ महिनासम्म हामीले खाना खुवायौँ अनि योगदान राष्ट्रको लागिबाट प्रत्येक नगरपालिकामा गएर आइसोलेसनमा भएका कोभिडका बिरामीहरूलाई जीवन प्रासहरू बाँड्यौँ होइन त्यतिखेर चाहिँ एकदमै नर्मल्ली काम गर्नुपर्छ भन्ने उद्देश्यले गएको रहेछौँ आज चाहिँ उहाँहरूलाई भेट्दाखेरि कस्तो रमाइलो महसुस के भित्रैदेखि हाँसौँ हाँसौँ लाग्यो के कतै हो भेनाको रोग त सरेन नि भेना मनोकान्तिबाट ऊर्जा मिलेको छ मलाई समाजबाट ऊर्जा मिल्छ के भन्छ एकदमै रमाइलो लागिरहेको छ सम्पूर्णलाई चिया ए तपाईँहरू त पहिलोचोटि जान्दै हुनुहुन्छ होइन इलामको जुन सदरमुकामको चिया खास गरेर कन्यामको चिया त यति धेरै छ यति धेरै छ पुरै डाँडा वल्लो डाँडादेखि पल्लो डाँडा चिया चिया तपाईँको त्यो चिया त्यो चियाको बिचमा तपाईँको चिया बगानको बिचबाट गाडीको मेची राजमार्ग छिर्छ वल्लो कुनादेखि पल्लो जानु झन् 5-6 मिनट लाग्छ 5-6 मिनट गाडी कुद्ने भनेको त धेरै हो नि पिचमा त्यो पनि कति यसो अनि यता बर्नेको चिया पनि त्यत्तिकै छ अब त्यहाँ बसेपछि मानौँ सरहरूले नभन्नु न अहिले हामी यहाँ डुबिसक्यौँ कति चिया बोक्ने गोजी सानो छ गोजी अब चाहिँ के गर्नुहुन्छ भने चियावाले हाम्रो सृष्टिजीले चाहिँ चन्दा म्यामसँग एउटा झोला एक डोक्रो डोक्रो बोकेर पक्कै है इजी हुन्छ के चियावालीले चाहिँ एउटा चाहिँ मिस्टेक गरेछ के थर्मस त जहिले पनि बोकेर सबै टिमले चिया खुवाउनु पर्यो खै त विशेष गरेर चियावाली बन्न पाइन्छ होइन सरको उद्देश्य चाहिँ कतै चिया पाइयो भने अब जाडो जाडो पनि लागेको छ मौसम अनुसारको भए त कतै बाटोमा गाडीमा पनि मिल्थ्यो भन्ने उद्देश्य हामीले निकै नै रमाइलो कुराकानीहरू पनि गऱ्यौँ है र यहाँसम्म आयो भने केही खुसी पनि लाग्यो अब चाहिँ हामी एकदम अन्तिम चरणमा छौँ किनभने भोलिदेखि फेरि हाम्रो यात्रा निरन्तर रहनेछ र जहाँ जहाँ चाहिँ यसै गरी रमाइलो गर्नु नै पर्यो सो हामी अन्तिममा छौँ अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो कसैले सर सम्पूर्ण दर्शकहरूलाई होइन अब यहाँ हामीले न्यानो माया सत्कार र सम्मान पाएका छौँ म्याडम चन्दा सेन्दाङजीकोमा त्यस कारण उहाँलाई धेरै धेरै धन्यवाद छ साथै उहाँको जे जति प्रगतिहरू छ नि अब समाजसेवा सहकारीमा त्यतिकै लगाव त्यस्तै गरेर चाहिँ किराँत धर्म तथा साहित्य उत्थान सङ्घमा माथि लारुम्बामा गुरु हुनुहुन्छ आत्मानन्द लिङ्गदेनज्यू उहाँको सिधा उहाँ चाहिँ कृपा छ आशीर्वाद छ उहाँप्रति हाम्रो प्रणाम छ सम्मान छ यत्रो कामको लागि चाहिँ राम्रो गर्नुभएकोमा चाहिँ म्याडम साहबलाई धेरै धेरै बधाई छ शुभकामना छ र आगामी दिनहरूमा पनि यस्तो आएर बस्ने सुवर्ण अझै दुर्लभ अवसरहरू पाइरहोस् भगवान्ले त्यो कृपा आशीर्वाद दिइरहोस् भन्ने म अपेक्षा गर्दछु र पूर्वको मान्छे भएको नाताले अब चन्दा सेन्दाङ म्याम र हामी त एउटै हो नि त त्यस कारण चाहिँ तपाईँहरूलाई नि धेरै धेरै पूर्वमा स्वागत छ पत्रकार मित्रहरूलाई तपाईँहरूको अनलाइन मिडिया झन् झन् फर्स्ट आएर जाओस् यसमा चाहिँ नरेन्द्र सेन्दाङ सरको तपाईँलाई पूर्ण सपोर्ट छ समर्थन छ माया छ आशीर्वाद छ र यो भिडियो उहाँहरूले हेर्नुहुन्छ र नरेन्द्र सरलाई म भन्छु कि हजुरको दिदीले हामीले असीमित माया दिनुभएको छ बस्न खानको त हिसाबै छैन यति धेरै मेजबान है म त एकदमै एनर्जेटिक भइसकेको छु
मोटाए भन्दा पनि मेरो मेन्टल ऊर्जा चाहिँ धेरै बुस्ट भएको छ हैन त्यसकारण भोलिदेखि म तुफानका साथ चाहिँ आजैदेखि सुरु भइसकेको छ त्यसकारण हाम्रो लडाई अब निर्णायक हुन्छ समाजको लागि राष्ट्रको लागि मानव जातिको लागि त्यसमा चाहिँ त्यसको महत्त्वपूर्ण श्रेय चाहिँ नरेन्द्र सेन्डाङ सर युनाइटेड स्टेट्स अफ अमेरिका नगेन्द्र राज नेम्बाङ युनाइटेड किङडम र चन्द्र सेन्डाङ मेन किराँत धर्म तथा साहित्य उत्थानसँगै जान्छ एउटा कुरा र अर्को कुरा चाहिँ म आफ्नो परिवार सविता मेम र मेरो अब तपाईँ तपाईँकै भाषामा भाइरल जोडी सृष्टि तामाङ होइन यता हाम्रो होइन काली काली उसी गोरी भनेको त गोरी नै हुनुहुन्छ साली उहाँहरूसँग अब इन्टरभ्यूमा प्रस्तुत हुनु पाउँदा निर्मला मेमसँग हुनु पाउँदा म धेरै खुसी गर्व महसुस भइरहेको छ हजुरहरूको जय जय होस् थ्याङ्क यू अघि त्यसै गरी चन्द्रमा माइम अन्तिममा छौँ हाम्रो सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ उहाँहरूलाई मेरो न्यानो अभिवादन छ यहाँ आएर यसरी इन्टरभ्यू लिइदिनुभयो जे होस् अब घरमा बसेको कोठामा बसेको गाउँघरमा हिँडेकोलाई पनि अब ऊर्जा मिल्यो किनभने युट्युबमा भाइरल बनाइदिनु अब युट्युबमा लाउनुहुन्छ अनि तपाईँहरू यसरी आउनुभयो हामीलाई पनि हाम्रो इन्टरभ्यूहरू लिइदिनु भयो अस्ति जसरी हामी थियौँ तर त्योभन्दा फरक मैले महसुस गरेको छु तपाईँहरू घरभित्र यसरी घरमै आएर चाहिँ मिडियाहरूलाई चाहिँ म एकदमै धन्यवाद दिन्छु अब यसरी नै तपाईँहरूको सफलता मिल्दै जाओस् अब अझै तपाईँहरूको यहाँदेखि गएर एक हप्ताको जर्नी छ होइन त्यो जर्नीहरूमा पनि कुनै तपाईँहरूले दुःख कष्टहरू भोग्नु नपरोस् एकदम सहज र सरल तरिकाले तपाईँहरूले जानुहुन्छ त्यही मान सम्मान र ऊर्जा पाउँदै जानुहोस् भन्ने चाहिँ म भन्न चाहन्छु हजुर धेरै धेरै धन्यवाद त्यसै गरी निर्मला म्याम अन्तिममा के भन्न चाहनुहुन्छ अन्तिममा त म त धन्यवाद मात्रै दिन चाहन्छु म पनि सम्पूर्णलाई धन्यवाद र हामी चाहिँ स्पेसल्ली एकदमै घुम्नु मनोरञ्जन गर्नुभन्दा पनि सकेको सबै ठाउँ सकिँदैन सकेको ठाउँ र हामीले भ्याएसम्म हाम्रो आफ्नै समाजमा कति पीडितहरू छ कति दुःखी छ होइन त्यस्तोहरू अलिकति अनुगमन गर्न र आफ्नै ठाउँमा हाम्रो सरेर हाम्रो मेरो गाउँमा यो योजनाले पनि आइएको हो योजनामा अब आज हाम्रो चन्द्र सेन्डाङ र नरेन्द्र दाईको विशेष उहाँहरूको मायाले आज हामी यहाँ आयौँ उहाँले धेरै धेरै सम्मान गर्नुभयो आज राति त झन् एकदम आनन्दले के रिल्याक्स साँच्चै पनि एउटा ऊर्जा हुन्छ नि ऊर्जा हुन्छ नि भगवान् उहाँ भगवान्प्रति कति आस्था रात दिन पूजा गरेर बस्नुहुन्छ क्या पोजिटिभ वे रहेछ क्या यस्तो मजाले दिँदा उहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू मलाई अलिक कस्तो कस्तो गाह्रो गाह्रो पनि भयो के बेलुका सुत्नु उहाँले हामीलाई एउटा काम गर्नु दिनु भएन होइन यसो हेरेँ अब अलिकति यस्तो बच्चा बच्चीहरू अलिक भर्खरको भएको चाहिँ ठिकै हुन्थ्यो तर आमा जस्तोहरूले मलाई पकाएर भाँडाहरू मलाई क्या अलिक आत्मा त्यस्तो भयो माया फिल भयो मैले पकाएर खुवाउनु पर्ने दिनुपर्ने बिचरा दुःखको पाउनु भयो कि त्यस्तो त्यस्तो फिल भयो तर उहाँहरू यति खुसी हुनुभयो कि यति खुसी हुनुभयो त्यो देखेर झन् म आफै खुसी भएँ अलिकति म भावुक भावुक पनि भएँ कि आमाहरू जस्तो राति सम्झिँदै अनि हामी सेयर पनि गर्दै सुत्यौँ आमा ल न अब हामीले गर्नुपर्ने उहाँहरू अलिक दुःख पाउनुभयो जस्तो म चाहिँ किनभने अलिक वृद्धा बालबच्चा अलिक असहाय अशक्तहरू पहिले पनि मेरो नेचुरल जन यो छ क्या हार्ड माया लागिहाल्छ क्या मलाई चाहिँ सके झन् आरामले बसोस् आमा बाबाहरू है उहाँहरूले राति धन्दा गर हामीले छिँदै दिनुहुन्न त ताने तानै गर्नुहुन्छ त मलाई यस्तो आमा जस्तोहरूले है भाँडा धोएर खुवाउनु भयो उहाँहरूलाई त एकदम सरी नै भन्न चाहन्छु होइन उहाँले यस्तो रेस्पेक्ट गर्नुभयो धेरै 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 खुसी छु धन्यवाद सजु भाइ म अन्तिममा के भन्न चाहनुहुन्छ यो पाँच सातवटा मिडिया हेरिरहनु भएका आदरणीय दर्शक महानुभावहरूलाई आज चाहिँ दमकको थलोमा आएर यति राम्रो भेट अब यति राम्रो कार्यक्रम उहाँहरूको अब त्यत्रो सात सात दिनको टुर होइन अब त्यहाँनिर गर्नुपर्ने उहाँले ल्याएका योजनाहरू सफल हुन् र सम्पूर्ण महानुभावहरूले यो मिडियालाई एकदमै माया गरिदिनुहोस् र दिदीको यो आतिथ्यताको लागि म हार्दिक कृतज्ञ छु यो सम्मान
यो माया कहिले पनि कमी नहोस्। हामी झन् दमकै रहेछौँ, सधैँभरि हामीलाई नजिकबाट सपोर्ट गर्नुहोला, सहयोग गरिदिनु होला र सम्पूर्णले आदरणीय सर नरेन्द्र नेम्बाङ र सविता गजेन्द्र नेम्बाङ र सविता बहिनी सृष्टि लगायत सम्पूर्णलाई सहयोग गरिदिनु होला र मनबाटै हेरिदिनु होला भन्न चाहन्छु। धन्यवाद। त्यसै गरी सृष्टिजी अन्तिममा छौँ हामी। अन्तिममा सबैजनालाई नमस्ते, देश विदेशमा नेपालमा जो कोहीलाई पनि उहाँहरू सम्पूर्णलाई धेरै धेरै मेरो नमस्ते छ र सबैजनाले माया गरिदिनु होला, हामीलाई माया गरिदिनु होला र साथसाथै मिडियाकर्मीहरूलाई माया गरिदिनु होला। उहाँहरूको चाहिँ यो भिडियो चाहिँ लाइक कमेन्ट सेयर गर्न नभिर्दिनु नबिर्सिनु, सब्सक्राइब गरिदिनु र राम्रो नराम्रो के भयो होइन भोलि होला। विशेष गरेर चन्द्र म्याम थ्याङ्क यू, नरेन्द्र सर तपाईँलाई धेरै धेरै धन्यवाद, अनि गजेन्द्र सर, सविता म्याम र हाम्रो निर्मला अनि हजुर सरजीलाई पनि धेरै धेरै धन्यवाद छ। विशेष गरेर सबैजनालाई धन्यवाद दिन चाहन्छु र विदेशमा हुने पनि सबैलाई हेरेँ, युकेमा हुने हाम्रो नगेन्द्र सरलाई पनि धेरै धन्यवाद छ, किनकि धेरै भयो उहाँसँग कुराकानी भएको छैन, उहाँलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु किनकि उहाँले पनि धेरै माया दिनुभएको छ, उहाँको मायालाई धेरै सङ्घालेर राखेको छु र यहीँबाट उहाँलाई पनि फेरि पनि नमस्ते भन्न चाहन्छु। सबैजना हाँस्नु न।